यो देशलाई केही व्यापारीले टाट पल्टाउन खोजेको त्यही पाँचजना चाहिँ अनुहार किन हुँदैन? एक अरब जसले तिर्याएको छ त्यो किन हुँदैन? यो टिओडी बिल चाहियो, त्यो टिओडीबाट डाउनलोड गरेको बिलै हो। टी वान, टी टू, टी थ्री भन्ने टाइम वान, टाइम टू, टाइम थ्रीको हुन्छ हाम्रो बिल, त्यो हरेक महिना गएको हुन्छ। त्यो चाहिँ हाम्रो तपाईँले देखाएको बिल त्यही टिओडी बिल त्यही हो, त्यही हो कि नेपालको सबै सार्वजनिक संस्थान सरकारको मिलो मतमा समाप्त भएछ। दावाको साथ भन्दैछु, जम्मा दुईवटा बच्चा छ त्यसलाई पनि समाप्त गर्ने षड्यन्त्र भइरहेछ, त्यसको साक्षी किन हामी बस्दैन? त्यो विद्युत प्राधिकरण र दूरसञ्चारलाई समाप्त गर्ने तयार हुँदैछ। जो विश्ववट कन्ट्रीले बनाएको चाहे बिरगन चिनी कारखाना होस्, चाहे जनकपुर चोर कारखाना होस्, चाहे टाटा हर्सिदी टाटाल कारखाना होस्, चाहे बुटवल धागो कारखाना होस्, बाँसबारी छाला जुत्ता जो, त्यो सबै सरकारले खाएको हो, जनताले खाएको होइन। त्यस कारण सरकारले सबै थोको, त्यसको लागि हामी सरकारको साक्षी किनेर यहाँ बस्न आएको होइन। मिटर जडान गरेर उठाउने महसुल हो नि यो, मिटर जडान गरेर उठाउने महसुलको हालत त यो देशको संरचनाले सही तरिकासँग महसुल उठाउनु सक्दो रहेछ? भन्सार हेरौँ, मालपोत हेरौँ, त्यहाँ त मिटर छैन नि, मिटर जडान गरेर हो नि यो त। मिटर जडान भएको ठाउँको महसुल उठाउनलाई यो महाभारत पर्दो रहेछ। अरू राष्ट्र उठाउनेका ती संरचनाहरूलाई हामी निहालौँ त, हाम्रो निर्यता पैसा चाहिँ किन नउठाएको त प्रश्न यो पनि छ। उठ्नुपर्ने हो भने सात वर्ष, छ वर्ष, पाँच वर्ष अझै छ नि। अब अरूले एक एक घन्टा बोल्यो केही छैन, मैले यसमा होइन। अनि साथीले भन्नुभयो हामीलाई हाम्रो नामै दारीले थिएन भन्नु, उहाँले त्यो पहिलो चाहिँ उसमा रिपोर्टमा यो बिरगन्जदेखि केही उपयोगहरूको मात्रै ल्याउनु भएको थियो। बाइस अरब भनेको भनेको के हुन्छ भने त्यसले मिनिमम महसुल गाउँमा एक परिवारको 30 रुपियाँ छ, गरिबहरूको 30 रुपियाँको मिटर महिनामा तिर्यो भने पुग्छ। त्यो कतिको लागि पुग्छ? यदि त्यो 22 अरब छोडियो भने 73 करोड परिवारको एक महिनाको न्यूनतम महसुल हो त्यो 73 करोड। सबै हिसाब कल्कुलेटरले बसेर हजुरले गफ गर्ने मैले हेर्दै थिएँ, त्यति होइन, 6 करोड 8 लाख परिवारको एक वर्षको महसुल हो त्यो। त्यो 6 करोड जनसङ्ख्या पनि छैन र एक परिवारमा 4-5 जना जनसङ्ख्या। तेस्रो त्यति होइन, 11.5 लाख परिवारको 60 वर्षको यो महसुल हो, 60 वर्षको। अहिले के भएछ भने कि सम्पूर्ण प्रश्नको जवाब दिने एकजना एमडी कुलमानमाथि देखाइएको छ, जबकि मैले डाटा लिँदाखेरि 2072 सावनदेखि 2073 माघसम्म मुकेश राज काफ्ले थिए, यसैको पालामा सबै भएको तपाईँलाई उसलाई पहिले बोलाउने कि नबोलाउने? र त्यति होइन, 2073 भाद्रदेखि 2077 कुर्बान बने, फेरि 2077 भाद्रदेखि 2078 श्रावणसम्म हितेन्द्र देव साक्की बनेको थियो। त्यो अवधिको त तिनीहरूलाई पनि बोलाउनु, किनकि उसले त पेन्सन खाइराखे होला, सुविधा लिएको छ, होल्ड होल्ड एकै। दोस्रो कुरा यहाँ के भएछ भने पहिला डकुमेन्ट मगाउँ, डकुमेन्ट अपुग्छ जुन भनौँ न प्रमाण, प्रमाण के मगाउनु पर्छ त्यसको लागि म आग्रह गर्छु। म धेरै टिकाट पनि जाने कि केही प्रमाण त म नै यहीँ दिइदिन्छु, जो हजुरलाई सेक्रेटरी दिएछ नि त, हामी त जब लागि भने रिसर्च गरेर लाग्छु। एउटा के भएछ, त्यो बेलाको एमडी मुकेश काफ्लेले के गरेको थियो, 20 आवर 20 घन्टाको जुन छ नि त्यसलाई 19.5 घन्टा कसैले 18 घन्टाको स्वीकृति दिए कि, ताकि आधा घन्टा कम गरिदिएपछि त्यसले तिर्नु परेन। त्यो बेला कर्मचारी र व्यवसायको मिलोमत भएको छ, त्यो प्रश्न छ, त्यो डकुमेन्टहरूमा आऊ कि कसले कसले कतिको स्वीकृति दिएछ। दोस्रो कुरा, यो जुन भक्तबहादुर पुनको त्यहाँ एउटा उपसमिति गठन भएको थियो त्यसले पनि लिन भन्यो, अस्ति लाइन जोड्दाखेरि उसले नोट अफ डिसेन्ट लेख्यो, त्यसलाई स्पष्टीकरण सोधिएको छ। तपाईँलाई म बताउँछु, जस्तै म यहाँ नोट अफ डिसिजन लेख्ने के सभापति मलाई स्पष्टीकरण सोध्ने? तेस्रो कुरा, नेपाल हामी सबै थोक छैन, यो लाइभ चलिरहेछ, 3 करोड जनता साक्षी छ कि नेपालको सबै सार्वजनिक संस्थान सरकारको मिलो मतमा समाप्त भएछ। दावाको साथ भन्दैछु, जम्मा दुईवटा बच्चा छ त्यसलाई पनि समाप्त गर्ने षड्यन्त्र भइरहेछ, त्यसको साक्षी किनेर हामी बस्दैन? त्यो विद्युत प्राधिकरण र दूरसञ्चारलाई समाप्त गर्ने तयार हुँदैछ। जो विश्ववट कन्ट्रीले बनाएको चाहे बिरगन चिनी कारखाना होस्, चाहे जनकपुर चोर कारखाना होस्, चाहे टाटा हर्सिदी टाटाल कारखाना होस्, चाहे बुटवल धागो कारखाना होस्, बाँसबारी छाला जुत्ता जो, त्यो सबै सरकारले खाएको हो, जनताले खाएको होइन। त्यस कारण सरकारले सबै थोको, त्यसको लागि हामी सरकारको साक्षी किनेर यहाँ बस्न आएको होइन। दोस्रो 22 अरब भनेको भनेको के हुन्छ भने त्यसले मिनिमम महसुल गाउँमा एक परिवारको 30 रुपियाँ छ, गरिबहरूको 30 रुपियाँको मिटर महिना